थाइल्याण्डको राजधानी बैंककमा बिहिबार धुवाको बाक्लो तह फैलिएपछि हानिकारक वायु प्रदूषणबाट बस्न बैंकक शहरका कर्मचारीहरूलाई घरबाट काम गर्न भनिएको छ। करिब 1,10,00,000 जनसंख्या रहेको यस शहरमा कामदारहरूले प्रदूषणबाट बस्नकै लागि शहरका अधिकारीहरूले कम्तीमा शुक्रबारसम्म सकेसम्म घरबाट नै आफ्नो सेवा प्रवाह गराई सहयोग गर्न आग्रह गरिएको हो। वायु निगरानी गर्ने वेबसाइट आईक्यू एयरले बिहिबार बिहान बैंककलाई विश्वका 10 सबैभन्दा प्रदूषित शहरको सूचीमा समेत राखेको छ। आईक्यू एयरका अनुसार सबैभन्दा खतरनाक PM2.5 कणको स्तर विश्व स्वास्थ्य संगठनको वार्षिक दिशा निर्देशन भन्दा 15 गुणा बढी हो। बैंकका गवर्नर चारसाट सेपी पन्तले बुधबार अबेर राति शहरका आफ्ना सबै कर्मचारीले बिहिबार र शुक्रबार घरबाटै काम गर्ने बताएका छन् भने शहरका अन्य सेवा प्रदाय संघ संस्थाहरूलाई पनि सहयोगका लागि आग्रह गरेका छन्। वायु प्रदूषणका कारण 60,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। चारसाटका अनुसार बैंकका 50 जिल्ला मध्ये कम्तीमा 20 जिल्लामा PM2.5 कणको अस्वस्थकर स्तर हुने अनुमान गरिएको छ र शान्त मौसमका कारण यो समस्या लम्बिन सक्ने सम्भावना पनि छ। थाइल्याण्डमा सहर वरपरका किसानले वर्षको प्रारम्भिक महिनामा मल र न्यानोको लागि खेतबारीमा नल पराल जलाउँदा निस्कने धुवाले औद्योगिक उत्सर्जन र वाहनबाट निस्कने धुवा महावाको गुणस्तर नियमित रूपमा घट्ने गर्दछ। राजधानी बैंकक र उत्तरी सहर च्याङमाई गत वर्ष कैयौं दिनसम्म विश्वको सबैभन्दा प्रदूषित शहरको सूचीमा परेका थिए। प्रदूषणका कारण थाइल्याण्डमा सन् 2023 कम्तीमा 20,00,000 मानिसलाई उपचारको आवश्यकता परेको थियो। गत अगस्तमा पदभार ग्रहण गरेका प्रधानमन्त्री श्वेता थामेसिनको सरकारले वायु प्रदूषणको सामना गर्न राष्ट्रिय एजेण्डा बनाउने वाचा गरेका थिए र उनको क्याबिनेटले गत महिना स्वच्छ वायु ऐनको मस्यौदा अनुमोदन गरेको थियो। तर यो समस्या कायमै छ। यता गत महिना च्याङ माइकको अदालतले सरकारलाई 90 दिनभित्र वायु प्रदूषण नियन्त्रणका लागि तत्काल योजना ल्याउन आदेश दिएको थियो।